अल्पकालीन श्रमणे प्रवज्ञा कार्यक्रम सुरु भएको छ ललितपुरमा ललितपुर बुद्ध जयन्ती ट्रस्ट कमिटिको पालो लिने जति पनि बिहार सङ्घ संस्था र टोल छन् ती सबैले उक्त प्रवज्जा कार्यक्रम अनिवार्य रूपमा राख्नुपर्ने प्रावधान रहेको छ जस अनुसार यस वर्ष नौजनाले अल्पकालीन श्रमणे प्रवज्जामा सहभागी जनाएका छन् अल्पकालीन श्रमण प्रवजित हुनेहरूलाई ललितपुरको सुरश महाविहार नायक भेला गराई पैदल नै अन्तर्राष्ट्रिय बौद्ध भावना केन्द्र शङ्खमोलमा लगिएको थियो शङ्खमोलको कार्यक्रममा प्रबजित हुनेहरूलाई श्रद्धे कमथानाचर्य इन्दक महाशविरले सिल प्रदान गर्नुभएको थियो म चाहिँ यो दुर्लभ श्रामनेर प्रवजको लागि आएको छु तर म योभन्दा पहिले पनि बसिसकेको छु तिन पटक र यहीँ नै दुई पटक चाहिँ म लुम्बिनीमा पनि गएको छु भविष्यमा पनि यस्तो श्रामले प्रविच्या भइरहन्छु यो जन्म यो चाहिँ जीवनमा यदि भवचक्रबाट पार भएन भने पनि अहिले भएको जुन श्रामले प्रविच्या छ त्यसको फल प्राप्त भयो भने पनि फेरि अर्को जीवन चाहिँ मनुष्य भएर जीवन हुनसक्छ अथवा देवबाट हुनसक्छ होइन त्यसै चाहिँ चार उपाय हुन्छ क्या पशु पन्छी यो नि पेट भनेको जुन चाहिँ जीवनहरू छ त्यस्तो चाहिँ जीवन चाहिँ जिउनोत्नु परोस् कम, कम मनुष्य नभए देवता हुन्छ तर देवता हुनु पनि त्यति ठुलो राम्रो चाहिँ मानिँदैन हामीले चाहिँ किनभने देवताको भइहाल्यो भने पनि उनीहरूको आयु पनि लामो हुन्छ लाखौँ करोडौँ वर्ष चाहिँ बाँचिरहन्छ सुख भोग मात्र हुन्छ है यस्तो ध्यान गर्ने ज्ञानको कुराहरू कमी मात्र हुन्छ त्यहाँ त्यहाँ चाहिँ आफ्नो भएको कमाई पुण्यको कमाइ मात्र हुन्छ पुण्य आर्जन गर्ने पुण्य कमाउने भनेको त्यहाँ कम्ती नै हुन्छ कार्यक्रममा सयाद इन्डक महास्थिरको प्रमुखत्वमा प्रवजित हुनेहरूको केस छेदन गरिएको थियो प्रवजित हुनेहरूले गुरु समक्ष प्रवजित हुन चिबर अर्पण गरी अनुरोध गरेका थिए कार्यक्रममा भिक्षु यान बुद्ध स्थबिरद्वारा त्रिशरण गमन तथा शिर प्रदान गरी श्रामे प्रवजित गरिएको थियो आ राम्रो साधना हो यो मैले पहिलेदेखि नै अनुभव गरिरहेको मैले अभ्यास गरिरहेको साधना हो यो यसले चाहिँ हाम्रो चाहिँ मनका धेरै विकृतिहरू क्लेसहरू चाहिँ नाश गर्छ भन्ने कुरामा चाहिँ मलाई गहिरो विश्वास छ त्यसैको लागि चाहिँ अब छोटो समय दस दिनकै लागि भए पनि लघु चाहिँ पर्वजा कार्यक्रममा सहभागी हुन पाएको मलाई असाध्यै आनन्दको अनुभूति लागिरहेको छ प्रवचित हुनेहरूलाई श्रद्धा सयाधो इन्दक महास्थिरले बुद्ध जयन्तीको दिन बुद्धले पाँच प्रकारको मारलाई विजय हासिल गरेको बारे उपदेश दिनुभएको थियो जसको भिचु यानु बुद्ध स्थबिरद्वारा नेपालीमा अनुवाद गरिएको थियो यस्ता शिविरले मनमा उत्पन्न हुने नकारात्मक भावनालाई निर्मूल पारी मन शुद्ध र सफा गर्ने र स्मृतिवान बनाउने विश्वास गरिन्छ क्यामरामा रमेश कार्कीको साथमा रवि महर्जन बोडी टेलिभिजन